नमस्कार। कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आज हामी कार्यक्रम स्थानीय सरकारमा मरिन गाउँपालिका सिन्धुलीका अध्यक्ष पानीराज बमजमज्यूसँग विशेष गरी मरिन गाउँपालिकाको अवस्था सँगसँगै विकास समृद्धि यावत विषयमा रहेर कुराकानी गर्नेछौँ र सँगसँगै उहाँ पटक पटक जनप्रतिनिधि भएर थुप्रै अनुभवहरू बटुलिसक्नु भएको छ। उहाँले जनप्रतिनिधि भइसकेपछि जनताको हक अधिकार, काम, कर्तव्य, सुख सुविधा, विकास समृद्धि केमा उपलब्धि हासिल गर्नुभयो त वास्तवमा सिंहदरबारको अधिकार गाउँघरमा पुग्यो भनेर हामीले भन्ने गरेका छौँ। ती अनुभूति त्यहाँका बासिन्दाले गर्न पाएका छन् कि छैनन्? हामी 4 वर्षे कार्यकालको समीक्षा गर्छौँ र सँगसँगै उहाँ पटक पटक जनप्रतिनिधि पनि हुनुहुन्छ। 2054 सालदेखि आजको समयसम्म हेर्ने भने उहाँले के काम गर्नुभयो, जनताको आवश्यकता, इच्छा, चाहना, शिक्षा, स्वास्थ्य, रोजगार यावत विषयमा के कस्ता फड्को मार्नुभयो त, सुख सुविधा पुग्यो कि पुगेन? आज हामी समग्र विषयमा रहेर कुराकानी गर्नेछौँ र वास्तवमा जनप्रतिनिधि भनेको कस्तो पात्र हो यो जिज्ञासा पनि हुन सक्छ। धेरैले बुझ्नु भएको छैन। जनप्रतिनिधि भनेका छौँ तर अधिकार पाएका छौँ तर काम कर्तव्य भुलेको पनि हामीले देखेका छौँ। जनप्रतिनिधि भएर गरेका कामका चर्चा गर्नेछौँ र आगामी रणनीति के छन् त यो विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम स्थानीय सरकारमा हामीसँग हुनुहुन्छ मरिन गाउँपालिका सिन्धुलीका अध्यक्ष पानीराज बमजम। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। धन्यवाद सचिता। आराम हुनुहुन्छ? आरामै छु। वास्तवमा यो जनप्रतिनिधि भनेको के हो, यसलाई हामीले कसरी बुझ्ने? 2054 सालदेखि आजको दिनसम्म तपाईँ जनप्रतिनिधि भएर निरन्तरता दिइरहनु भएको छ, पाइरहनु भएको छ, त्यो अवसर होइन? के रहेछ खास? जनप्रतिनिधि भनेको पहिलो त जनताको मन जित्ने काम गर्ने। जनतामाथि अन्याय अत्याचार भयो भनेदेखि उनीमाथि न्याय दिने पक्षमा हामीले काम गर्ने। हजुर। दोस्रो, सरकारको तर्फबाट प्राप्त विकास बजेटहरूलाई आवश्यकताको पहिचान गर्ने। समस्या धेरै हुन्छ, जनताको समस्याहरू चाङ हुन्छ, त्यसलाई प्राथमिकताकरण निर्धारण गर्ने र त्यसलाई प्रत्यक्ष जनताको सहभागिता र त्यसलाई अपनत्व सहितको त्यसको पारदर्शिता जवाबदेहिता सहितको चाहिँ विकास निर्माणलाई कार्यान्वयन प्रक्रियामा लाने क्रममा चाहिँ त्यसको गुणस्तरको कुराहरू, पारदर्शिताको कुराहरूलाई विशेष ध्यान दिने र जनताको मन जित्ने काम गर्ने नै जनप्रतिनिधिलाई को रूपमा हामी चिन्न सक्छौँ। जनप्रतिनिधि भनेको जनताको चाहना अनुसार जनताको मन जित्ने, विश्वास जित्ने र जनता सँगसँगै काम गर्ने, विकासको काम गर्ने पात्र, उत्तरदायी हुने, त्यो पात्रलाई हामी जनप्रतिनिधि भन्छौँ। 2054 सालदेखि आजको दिनसम्म तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ होइन? 54 सालतिरको दिनदेखिबाट सुरुवात गरौँ न, के रहेछ? 54 सालको तिरको मेरो निर्वाचितको पेरिफेरीमा आउने क्रममा चाहिँ असाध्य देश द्वन्द्वमा थियो। 10 वर्ष जनयुद्धको मध्य भागमा थियो। हजुर। त्यो बेला एकात्मक हिन्दू राज्यको समूल अन्त्य, जनतालाई सार्वभौम र स्वाधीन बनाउनको निम्ति तत्कालीन नेकपा माओवादीले 10 वर्षको जनयुद्ध उठान गरेको थियो, जसको मुद्दा थियो देशमा सङ्घीयता हुनुपर्छ, देशमा सनातन हिन्दू राज्यको अन्त्य र सनातन हिन्दू राज्यको अन्त्य र धर्मनिरपेक्षता हुनुपर्छ, समावेशी र समानुपातिक सिद्धान्त लागू हुनुपर्छ भन्ने मूल मुद्दालाई उठान गरेर जनयुद्धको सुरुवात थियो। त्यो बेला जनतामाथि, सिधा सामान्य नागरिकमाथि राज्यको तर्फबाट बर्बर दमन थियो। हरेक बस्ती बस्तीमा निर्दोष नागरिकहरूमाथि ज्यादती थियो, दमन थियो। मलाई त लाग्छ मेरो क्षेत्रमा पनि कैयन हाम्रो चेलीबेटीमाथि बलात्कारसम्म भएको छ। त्यो भूमिमा हामीले दर्दनाक अवस्था थियो। सामान्य स्कुल पढ्ने बालकहरूलाई निर्ममतापूर्वक हत्या गरेको थियो। जनतामाथि त्यो प्रकारको दमन र उत्पीडनको बीचमा जनताहरू
पिल्सिएर बसेको अवस्था थियो। त्यसको विरुद्धमा चाहे राज्यबाट भएको दमनको विरुद्धमा किन नहोस्, चाहे विद्रोही पक्षको तर्फबाट कैयन बिना सुझबुझ जनतामाथि भएको अत्याचारहरू, जनतामाथि भएको अन्यायको पक्षमा निरन्तर रूपमा एउटा तत्कालीन जनमोर्चाको पार्टीको कार्यकर्ताको हिसाबले र निर्वाचित प्रतिनिधिको हिसाबले हामी लड्दै आयौँ। जनताको न्यायको पक्षमा हामी निरन्तर रूपमा आवाज बुलन्द गर्दै आयौँ। दमन, अत्याचार, असमानता, त्यो द्वन्द्व, त्यो सबैलाई चाहिँ कसरी चाहिँ मिलाउने, त्यसलाई कसो अन्त्य गर्ने भनेर तपाईँहरू जनप्रतिनिधि भएर काम गर्नुभयो। एकदम एकदम। आजको दिनसम्म आउने हो भने त्यो अवस्था छ कि छैन? हिजोको अवस्था, 2054 सालको अवस्था फर्केर हेर्ने हो भने त सामान्यता आएको छ। हामीलाई आशा र भरोसा थियो धेरै। हजुर। नेपाली जनताले लामो समय पश्चात निर्वाचित प्रतिनिधि, जनताबाट चुनिएको प्रतिनिधिबाट संविधान जारी भयो 2072। त्यो संविधानलाई कार्यान्वयन हुँदै जाने क्रममा नेपाली जनता सार्वभौम र स्वाधीन हुन्छ, आर्थिक हिसाबले समृद्ध हुन्छ, नेपालको संविधानले प्रदत्त गरेको अधिकारलाई ठिक ढङ्गले उपयोग गर्न पाउँछ भन्ने अपेक्षामा थियो। यद्यपि ती कुराहरू चाहिँ कार्यान्वयनको चरणमा अझै पनि पुगेको छैन। हामीले जुन अपेक्षा गर्यौँ, नेपालको संविधानले जे परिकल्पना गर्यो, ती कुराहरू चाहिँ ठिक ढङ्गले उपभोग गर्न पाएको स्थिति छैन। कारण के हो त? संविधान त दिएको छ अधिकार। कारण जहाँसम्म संविधान एउटा त 10 वर्ष जनयुद्धको उठान गर्ने पार्टीले चाहे जस्तो संविधान बनेन। संविधान सहमतिको आधारमा बनेको संविधान भनेपछि संविधान प्रति नै तपाईँहरूको त्यति विश्वास, त्यति सम्मान, हाम्रो लागि बनेको संविधान भन्ने त्यो अपनत्व छैन? बनेको संविधानलाई त हामीले सम्मान तर उत्कृष्ट भन्छ नि त विश्वमा चाहिँ नेपालको संविधान त 2072 सालको विश्वको सन्दर्भमा उत्कृष्ट संविधान हामी मान्न सक्छौँ। नेपालको सन्दर्भमा 10 वर्ष जनयुद्ध लड्ने क्रममा, हजारौंले बलिदान गर्ने क्रममा, हजारौं बेपत्ता र हजारौं अपाङ्गता भएर बसेको अवस्थामा त्यो 10 वर्ष जनयुद्ध लड्ने शक्ति त्यहाँबाट चाहिँ सोचे जस्तो संविधान जारी भएको छैन। भनेपछि बेपत्ता पारिएको, अपाङ्गता, जनयुद्धमा होमिएका ती शहीदहरूको लागि भनेर ती परिवारहरू आज पनि विचलित छन्। आज पनि बेपत्ता परिवारको त्यसको पहिचान भइसकेको स्थिति छैन। घाइते अपाङ्गहरूको ठिक ढङ्गले उचित व्यवस्थापन, उपचार भइरहेको स्थिति छैन। र समग्र जनयुद्ध पक्षधर मात्रै होइन, तत्कालीन राज्य पक्षधर जनयुद्धलाई कसरी निस्तेज बनाउने भन्ने पक्षधर पनि अपाङ्गतामा हुनुहुन्छ, द्वन्द्व पीडितमा हुनुहुन्छ। उहाँहरूलाई पनि उचित व्यवस्थापन, उचित सम्मान भएको स्थिति छैन। नेपालको संविधान त्यो के कारणले हुन सकेन? तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँले पनि पहल गर्न सक्नुहुन्थ्यो नि त, पात्र तपाईँ पनि हो। एक्ज्याक्ट। यो सन्दर्भमा चाहिँ चाहे जस्तो संविधान विद्रोही पक्षको भएन र सहमतिको संविधान बन्यो। त्यो संविधानलाई, जारी भएको संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा तर मैले यहाँ रोकेँ, नेकपा माओवादी त पटक पटक सरकारमा सहभागिता जनाएको छ, उसको पनि स्थान छ नि त, किन यस्तो कुरा उठाउन सकेन? होइन, हाम्रो पार्टीको तर्फबाट नेतृत्व गर्ने, सरकारमा नेतृत्व गर्ने क्रममा त आजको दिनसम्म छ, प्रचण्ड देखिया छ। तर यो सहमतिको संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ यो थोरै संविधान जारी भयो, त्यो संविधान कार्यान्वयनसँग सम्बन्धित चाहिँ अहिले नेपालको संविधान 2072ले 3 तहको सरकारको साझा सूचीको अधिकार, एकल सूचीको अधिकारको कुरा संविधानले प्रदत्त गरेको छ। हजुर। आजसम्म मलाई जहाँसम्म लाग्छ, नेतृत्व तहमा विभिन्न विचार समूहसँग सम्बन्धित राजनीतिक नेतृत्वमा मलाई जहाँसम्म लाग्छ, मेरो पार्टी, हाम्रो पार्टीको केही नेतृत्वमा पनि मलाई लाग्छ कतै अधिकार बाँडफाँडको क्षेत्रमा
प्रादेशिक तह र स्थानीय तहमा पो बढी अधिकार पुग्यो कि भन्ने हिसाबले कार्यान्वयनमा कतै समस्या त होइन। अर्को कुरा त्यो त राम्रो पक्ष हो नि, स्थानीय तह प्रदेश तहमा चाहिँ यसरी अधिकार बढी पुग्नु भने त त्यो त एउटा सिंहदरबारको अधिकार चाहिँ गाउँघरमा बढी मात्रामा पुग्यो हो। एकदम मलाई के लाग्छ भन्नु होला भनेदेखि आजसम्म नेपालको संविधानलाई कार्यान्वयन गर्नेसँग सम्बन्धित सङ्घीय ऐन जारी भएको छैन, कानुनहरू जारी भएको छैन। हजुर, कैयन साझा सूचीको अधिकारसँग सम्बन्धित संवाद भएको छैन। बुझ्नुभयो कि? हजुर। त्यसो भएकोले अहिले संविधानलाई कार्यान्वयन गर्ने क्रममा नेपाली जनतालाई स्वाधीन र सार्वभौम गर्नेसँग सम्बन्धित चाहिँ केही समस्या छ। सामान्यतः आदेश गर्ने, परिपत्र गर्ने, यो समस्याको बिचमा हामी छौँ भन्ने लाग्छ। भने कानुन त्यति बनेको छैन कार्यान्वयनको लागि, सङ्घीय ऐन र कानुनहरू बनेको छैन। स्थानीय तहको हकमा कुरा गर्ने हो भने पनि तपाईँ एउटा गाउँपालिका अध्यक्ष हुन्छ, मरिन गाउँपालिका सिन्धुलीको हकमा कुरा गर्ने हो भने कानुन कतिका बनेका छन्, विधिहरू, प्रक्रियाहरू, सिद्धान्तहरू? हामीले ऐनहरू, कानुनहरू, कार्यविधिहरू बनेर सञ्चालन गरेका छौँ। हामीले करिब 12वटा ऐनहरू बनाएका छौँ। त्यसलाई चाहिने आवश्यकता ऐनहरू बनाइसक्नु भएको छ। हामीले चाहिने आवश्यक ऐन कानुनहरू बनाएका छौँ। कैयन ऐनहरू बनाउने क्रममा साझा सूचीको अधिकारसँग जोडिएको ऐन पनि हामीले बनाएका छौँ, जहाँसम्म कैयन कुराहरू मानिलिउँ आधारभूत तहदेखि माध्यमिक तहसम्मको शिक्षा ठाने सरकारको मातहतमा रहनेछ भन्ने संविधानको अनुसूची 8 मा छ, जहाँसम्म त्यो कार्यान्वयनको सन्दर्भमा पनि कैयन सङ्घीय शिक्षा ऐन आएको छैन, प्रादेशिक शिक्षा ऐन आएको छैन। यसलाई चाहिँ लागू गर्नु हुन्न भन्ने केही तबकाहरू पनि हामीसँग देखा पर्यो। तपाईँले 2054 सालदेखि आज 2078 सालसम्म कुरा गर्ने हो भने धेरै अप्ठ्याराहरू, चुनौतीहरू तपाईँले देख्नु भएको छ काम गर्ने सवालमा, होइन? जनप्रतिनिधिको एउटा पात्र भएर तपाईँ बोलिरहनु भएको छ हामीसँग। आजको दिनसम्म नि कानुनहरू, संविधानहरू, होइन, नीति नियमले गर्दाखेरि हामीले सोचेअनुसार काम गर्न सकेनौँ भन्नुभयो। 2054लाई छोडिदिउँ, त्यसमा केही न केही कुराहरू भयो। 2000 यो जुन तपाईँ 74 सालदेखि आउनुभयो नि यहाँ अर्को पात्र बनेर, फेरि जनप्रतिनिधि एउटा अध्यक्ष बनेर आइसकेपछि चाहिँ कानुनहरू तपाईँले 12-13वटा बनाइसक्नु भएको छ। बनाइसकेपछि जनताको मन जित्ने, अघि भन्नुभयो अन्य अत्याचारलाई हटाउने, विकास गर्ने, समृद्धि भित्र्याउने, जनताको अधिकारको अपनत्व गर्ने खालको काम चाहिँ गर्नुभयो कि भएन? विशेष गरी हामीले निर्वाचनको मैदानमा जाने क्रममा हाम्रो तत्कालीन नेकपा माओवादी पार्टीको घोषणापत्रमा प्रदत्त गरेको कुराहरू, हजुर, विशेषतः मरिन गाउँपालिकाले पहिलो प्राथमिकता स्वास्थ्य, शिक्षा, हजुर, तत्पश्चात अन्य पूर्वाधारको विषयमा हामीले राखेका थियौँ। सँगै कृषिसँग सम्बन्धित कुराहरू, पर्यटनसँग सम्बन्धित कुराहरूलाई हामीले विशेष जोड गरेका थियौँ। र जहाँसम्म लाग्छ हामी यता आउने क्रममा, हामी निर्वाचित भएर आउने क्रममा थुप्रै समस्याको बिचमा हामी थियौँ। अच्छा, मैले अघि पनि भने सङ्घीय ऐन र कानुन आइसकेको स्थिति थिएन। अर्को राज्य पुनर्संरचना पश्चात कर्मचारी, सीमित कर्मचारी, दोस्रो दक्ष पनि थिए कि थिएनन्, दोस्रो लामो समयसम्म देश कर्मचारीले चलाइरहेको परिप्रेक्ष्यमा, हजुर, सिधै त्यहाँबाट विमुख हुने क्रममा कर्मचारीहरूमा नैराश्यता छाएको अवस्था, त्यो परिस्थितिमा काम गर्नु केही अप्ठ्यारोहरू भयो। तथापि त्यसको बिचमा हामी निर्वाचित भएर आइसके पश्चात पहिलो प्राथमिकता मरिन गाउँपालिकाले आफूले घोषणापत्रमा उल्लेख गरेको अनुसार पहिलो स्वास्थ्यलाई नै हामीले प्राथमिकता गर्यौँ। हजुर, जहाँसम्म ऐतिहासिक आधार वर्षमा हामीले मरिन गाउँपालिकामा जम्मा 3वटा स्वास्थ्य संस्था मात्रै रहेको थियो। हजुर, जसमध्ये हामीले पहिलो वर्ष नै हामीले सबै वडामा आरसीसी बिल्डिङहरू निर्माण गर्न सफल भयौँ। दोस्रो वर्षदेखि
हामीले सबै वडामा स्वास्थ्य इकाइले प्राप्त गर्न सक्ने जुन उपचारहरू सामान्यतः इकाइले दिन सक्ने सेवाहरू हामीले दिनको निम्ति सफल भयौँ। सबै स्वास्थ्य इकाइमा हामीले एकजना अनमी र एकजना अयब एकजना सहयोगीको व्यवस्थापन गर्यौँ। र अर्को हामीले मरिन गाउँपालिकामा 3वटा बर्थिङ सेन्टर रहेको थियो। 3टै बर्थिङ सेन्टरमा एसबिए गर्नलाई पहिलो वर्ष नै एसबिए तालिम दिएर हामीले सुरक्षित मातृत्वको निम्ति त्यहाँ स्थानीय सरकारकै तर्फबाट हामीले एसबिए प्राप्त तालिम प्राप्त चाहिँ अनमीहरूको व्यवस्थापन गर्यौँ। र अर्को हामीले के गर्यौँ भनेदेखि स्वास्थ्य क्षेत्रमा महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई उहाँको इच्छा शक्ति बढाउनको निम्ति जहाँसम्म उहाँलाई 3000 रुपियाँ प्रोत्साहन भत्ता सुरुवाती वर्षदेखि हामीले उपलब्ध गराउँदै आएका छौँ। जहाँसम्म गर्भवती आमालाई सुरक्षित मातृत्वको निम्ति दक्ष जनशक्तिकोमा जानको निम्ति काउन्सिलिङ गर्ने, अर्को जन्मिसके पश्चात 3 वर्षभित्रको चाहिँ भावी सन्ततिले सरकारको तर्फबाट प्राप्त गरेको खोपहरू मेन्टेन्स भएको छ कि छैन, र अर्को 5 वर्षको रेन्जको बालबालिका भावी सन्ततिले पोलियो थोपाहरू चाहिँ कोर्स पुरा भएको छ कि छैन भन्नेसँग सम्बन्धित उहाँहरूलाई हामीले प्रोत्साहन भत्ता दिएका छौँ, दिँदै आएका छौँ। अर्को हामीले के गरेका छौँ भनेदेखि गर्भवती आमाहरूलाई सहज ढङ्गले स्वास्थ्य संस्थामा पुग्नको निम्ति हामीले सामान्य इन्सेन्टिभहरू दिएका छौँ। स्वास्थ्यको मापदण्डले एकजना गर्भवती आमा 4 पटक गर्भजाँच गर्नुपर्दछ, जसमध्ये 1 पटक गर्भजाँच गर्न जानको निम्ति उहाँलाई ट्रान्सपोर्टेसन खर्च 500 रुपियाँ, 2000 रुपियाँ। उहाँ सुत्केरी सुरक्षित मातृत्वको निम्ति त्यहाँ स्वास्थ्य संस्थामा आउनको निम्ति 500 रुपियाँ 2500। सुत्केरी पश्चात शिशुको अवस्था र आमाको अवस्था कस्तो छ भन्ने हिसाबले त्यसको जाँचको निम्ति आउनको निम्ति 500 गरी हामीले एउटा सुत्केरी आमालाई सुत्केरी हुँदासम्म सङ्घीय सरकारले समग्र 2800 रुपियाँ दिने गरेको छ। स्थानीय सरकारको तर्फबाट 3000 रुपियाँ दिएर हामीले सुरक्षित मातृत्व त्यो प्रक्रियाले अगाडि बढाएका छौँ स्वास्थ्यको क्षेत्रमा। ठिक छ, यो विकास गर्नुभयो। हजुर। अन्य के गर्नुभयो? अर्को शिक्षा क्षेत्रमा हजुर मरिन गाउँपालिकाले हाम्रो बुझाइ के छ भन्नु होला भनेदेखि पहिलो त स्वस्थ भयो भनेदेखि मात्रै मान्छेले जे पनि गर्न सक्छ, शिक्षा आर्जन गर्नु सक्छ, हो चेतनाको विकास गर्नु सक्छ हुन्छ भन्ने हिसाबले हामीले स्वास्थ्यमा लगानी र दोस्रो शिक्षामा चाहिँ मरिन गाउँपालिकामा 48वटा सामुदायिक विद्यालयहरू रहेको छ। हामीले निर्वाचित भएर आउने क्रममा समग्र देशैभरिको सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर चाहिँ असाध्य ह्रास हुँदै आएको परिप्रेक्ष्य थियो। त्यसलाई कसरी शैक्षिक सुधार हुँदै गुणस्तरमा हामीले फड्को मार्न सकिन्छ भन्ने हिसाबले हामीले प्लानिङ गर्यौँ। हामीले 48वटा सामुदायिक विद्यालय मध्ये हामीसँग 29वटा विद्यालयमा बाल विकासको शिक्षिकाहरू हुनुहुन्थ्यो। उहाँहरूको सङ्घीय सरकारको तर्फबाट असाध्य सीमित सुविधाहरू थियो। यहाँलाई थाहा छ जम्मा 6000। हामीले निर्वाचित भएर दोस्रो वर्षमा उहाँहरूको इच्छा शक्तिमा वृद्धि होस्, मनोबल बढौँ भन्ने हिसाबले हामीले उहाँहरूलाई 13000 को दरले सुविधा हामीले दिने गर्यौँ। 6000 बाट 13000 रुपियाँ स्थानीय सरकारको तर्फबाट हामीले दिँदै आएका छौँ। र बाँकी 19वटा बाल विकास नभएको विद्यालयलाई पनि हामीले दोस्रो वर्षदेखि दरबन्दी सिर्जना गरेर हामीले 13000 को दरले उहाँहरूलाई सेवा सुविधा दिने गरेका छौँ। र मलाई लाग्छ जगलाई मजबुत बनाउनु पर्छ भन्ने हिसाबले किन दियो 13000 भन्ने सन्दर्भमा चाहिँ 3 देखि 3.5 वर्षको पेरिफेरीको नानी बाबुहरू जहाँसम्म
उहाँ शिक्षिकाज्यूहरूले घरको आमा र हजुरआमाले दिएको प्रेम माया भन्दा बढी चाहिँ उहाँहरूले दिनु। कतिखेर विद्यालय जानु पाउँछ, त्यो आकर्षण वृद्धि गरियो, आकर्षण वृद्धि गर्नु, विद्यालयप्रति विकर्षण थियो नि त, मान्छे जान चाहने छोड्ने समस्या धेरै थियो हो। आकर्षण दिनको निम्ति उहाँहरूको मनोबल र इच्छा शक्ति बढाउनको निम्ति, मेरो आफैले जन्माएको सन्ततिको रूपमा लिनको निम्ति हामीले उहाँलाई 13,000 को दरले हामीले सुविधा दिँदै। अनि विद्यार्थीलाई पनि विद्यालयसम्म पुर्याउन पनि एउटा चुनौती छ नि त। चुनौती छ। अर्को हामीले के गर्यौँ भनेदेखि 29वटा बाल विकासलाई सङ्घीय सरकारको तर्फबाट दिवस खाद्यको दर सहभागीको दिन 15 रुपियाँ दिने गरेको छ। स्थानीय सरकारको तर्फबाट आफूले सिर्जना गरेको दरबन्दी 19वटालाई 15 रुपियाँको दरले दिवा खाद्य पनि हामीले दिँदै आएका छौँ। त्यति मात्रै छैन, सङ्घीय सरकारले शैक्षिक सामग्रीको निम्ति 29वटा विद्यालयलाई प्राप्त हुन्छ र बाँकी 19वटालाई हामीले वार्षिक 5,000 को दरले शैक्षिक सामग्रीको निम्ति नै हामीले रिसोर्स पठाएका छौँ। त्यति मात्रै पनि छैन, हामीले 48वटा विद्यालयको बाल विकासको शिक्षिकाज्यूहरूलाई हामीले सकेसम्म तपाईँ एक दिन नानी बाबु सहभागी भएन, अनुपस्थित भयो भनेदेखि तपाईँले तुरुन्तै सकेसम्म घरमै पुग्नुहोस्। नानी बाबु बिरामी भएर आएन कि किन आर्थिक समस्या पर्यो कि परिवारले पठाउन सकेन कि, त्यो हिसाबले सुझबुझ गर्नुहोस् भनेका छौँ हामीले। सँगसँगै सबै नानी बाबुको अभिभावकको नम्बर राख्ने, पुग्न नसक्दा फोन गर्नुहोस् भनेर हामीले वार्षिक 1,000 को दरले सञ्चार खर्च पनि पठाएका छौँ। हामीले यसो पनि भनेका छौँ, त्यो यथेष्ट हुँदैन, कैयन विद्यालयमा 1,000 खर्च नहुन सक्छ, कैयन विद्यालयमा बढी खर्च पनि हुनसक्छ। त्यसको डेटा राख्नुहोस्, हामी त्यसको थप रकम पनि हामी उपलब्ध गराउँछौँ भनेर हामीले उहाँहरूलाई त्यो खालको हामीले सरसल्लाह परामर्श गरेका छौँ। यो हिसाबले गएका छौँ भनेदेखि अर्कोतर्फ हामीले कक्षा सञ्चालनको आधारमा र विद्यार्थी सङ्ख्याको आधारमा पर्याप्त दरबन्दीहरू छैन। विषयगत शिक्षकहरू हुनुहुन्न, यो त समस्या हो, पहिलेदेखिको दरबन्दीको कुरा छ, शिक्षकको कुरा छ। त्यसो भएको मरिन गाउँपालिकाले हामीले तहगत हिसाबले शैक्षिक अनुदानको व्यवस्थापन गरेका छौँ। शैक्षिक अनुदान पनि हामीले दिएका छौँ र त्यस व्यवस्थित तवरले हामीले सञ्चालन गरेका छौँ र कैयन विद्यालयहरू हामीले मर्ज पनि गरेका छौँ र कैयन विद्यालयको कक्षा घटाएका छौँ। हामी त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ। हामी सकेसम्म त्यहाँको नागरिकलाई पहिलो त स्वस्थ बनाउने, तत्पश्चात शिक्षित बनाउने र अब्बल बनाउने हिसाबले हामी लागिरहेका छौँ। यति बेला कार्यक्रम स्थानीय सरकारमा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म छु सचिता, मेरो साथमा हुनुहुन्छ पानीराज बमजमजी। उहाँ मरिन गाउँपालिका सिन्धुलीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग समग्र हामी स्थानीय जनप्रतिनिधिको काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। स्वास्थ्य, त्यसपछि शिक्षापछि अब पूर्वाधारको कुरा गर्छु म। अब पूर्वाधारको क्षेत्रमा चाहिँ हामीले अहिले मरिन गाउँपालिकाले विशेष गरी आफ्नै प्रशासनिक भवन बनाउने भनेर हामीले सुरुवाती गऱ्यौँ। सुरु वर्षमै करिब 6 करोडको प्रशासनिक भवन हामीले असाध्य समावेशी खालको र भूकम्प प्रतिरोधी अपाङ्ग मैत्री हामीले भवन बनाएका छौँ, लिफ्ट सहितको भवन। अहिले गए फागुन 1 गते जनयुद्ध दिवसकै अवसर पारेर त्यही भवनबाट हामीले सेवा प्रवाह गरेका छौँ। जनयुद्धलाई यहाँले बढी फोकस गर्नु भएको छ हैन? प्राप्त चाहिँ के भयो जनयुद्धबाट? के पाए जनताले? जनयुद्धले एउटा त भवन मात्र पाएर त भएन नि त, उहाँले त सङ्घीयता बुझ्नु है। हजुर, त्यसले चाहिँ जनताको नजिक सरकार पुर्याउने काम गर्यो।
जनताले त्यहीँबाट सेवा प्राप्त गर्ने काम भयो। सुरक्षा त पुगेन नि, सुशासन खोइ, सुरक्षा खोइ, सुशासन अन्य अत्याचार आजको दिनमा झन् बढिरहेको छ। यसलाई क्रमिक रूपमा हामीले न्यूनीकरण गर्दै हामीले अन्य अत्याचारलाई समाप्त गर्ने प्रक्रियामा हामी छौँ। त्यसो हुँदाखेरि हामीले फागुन 1 गतेबाट त्यहाँ सेवा प्रवाह गरेका छौँ। अर्को मरिन गाउँपालिकाले वडा नम्बर 4 मा आफ्नै भवन सम्पन्न हुँदैछ। वडा नम्बर 2 मा यो वर्ष सम्पन्न हुँदैछ। र अन्य पूर्वाधारको सन्दर्भमा मैले अघि पनि राखेँ, सबै वडामा आरसीसी बिल्डिङहरू स्वास्थ्यको बनेको छ। अर्को भौतिक पूर्वाधारको क्षेत्रमा बाटोघाटोहरू निर्माण भएको छ। विशेष गरी प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा अति महत्त्व आफ्नै पालिकाको गौरवको आयोजना। गाउँपालिकाको वडा नम्बर 7 को महेश्वतादेखि टुडीखेल हुँदै ऐतिहासिक हरिहरपुर गढीलाई जोड्ने सडकलाई प्राथमिकता दिँदै आएका छौँ र युद्ध स्तरमा त्यहाँको निर्माणाधीन चरणमा छ। त्यो त ऐतिहासिक भयो, ऐतिहासिक हैन, पर्यटन क्षेत्रलाई जोडेर हामीले निर्माणाधीन चरणमा छौँ। अर्को यहाँले उठान गर्नुभयो, शान्ति प्रक्रियाको सङ्घारमा आउने क्रममा काभ्रेको बनकुदेखि हजुर मलाई लाग्छ फोक्सिङटारदेखि घरती छापदेखिको आम जनतालाई परिचालन गरेर तत्कालीन माओवादीको नेतृत्वमा सुरुवाती गरेको गैँची कोदालोबाट सुरुवाती गरेको बाटो वडा नम्बर 2 को गरदुवादेखि वडा नम्बर 1 को खलङ्गा कार्तिके हुँदै काभ्रेको महाभारत गाउँपालिकाको बनखु जोड्दै पनौती निकाल्ने बाटो हाम्रो प्राथमिकतामा छ। तेस्रो मरिन गाउँपालिकाको वडा नम्बर 3 को सुकेदेखि बरुण हुँदै हरिहरपुर गढी गाउँपालिकाको धिमिले हुँदै प्रदेश नम्बर 2 को हरिवन जोड्ने सडक हाम्रो उच्च प्राथमिकतामा पालिकाको गौरवको आयोजनाभित्र हामीले त्यो युद्ध स्तरमा निर्माणाधीन चरणमै छ। अर्को पर्यटनको दृष्टिकोणबाट ऐतिहासिक पञ्चकन्या पोखरीको हामी डिपिआर सकिएको छ र युद्ध स्तरमा निर्माणाधीन चरणमा छ। आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई भित्र्याउने प्रक्रियामा हामी छौँ। र अर्को हामीसँग ठाकुरेश्वर दरबार ठाकुर राजाको एकदमै बसोबास भएको, त्यसमा पनि अंग्रेजसँग लडाई गरेको हैन, एकदम त्यहाँ दुईटा दरबार विजय प्राप्त गरेको स्थानको रूपमा पनि लिन्छौँ नि हामी। ऐतिहासिक दरबार वडा नम्बर 2 को ठाकुर दरबार, वडा नम्बर 3 जस्ट मरिनको करिडोर, मरिनको उत्तरी रेन्जको दरबार र मरिनको दक्षिण रेन्ज को दुईटा दरबारको संरक्षण र प्रबन्धनको प्रक्रियामा हामी छौँ। र त्यस्तै वडा नम्बर 6 को कपिलेश्वर राजाको दरबार, वडा नम्बर 1 र 6 को बीचको ढोकाढुङ्गा र वडा नम्बर 1 को धुरीढुङ्गा असाध्य पर्यटकीय दृष्टिकोणबाट असाध्य महत्त्व क्षेत्रलाई हामीले प्राथमिकताको सूचीमा राखेर हामीले काम थालनी गरेका छौँ। अर्को मरिन गाउँपालिका चाहिँ अहिले प्याराग्लाइडिङको क्षेत्रबाट गए वर्ष मरिन महोत्सव भएको थियो। त्यहाँ परीक्षणको क्रममा चाहिँ यस्तो राम्रो प्याराग्लाइडिङ वडा नम्बर 1 को मधुवनबाट, तर प्याराग्लाइडिङ चाहिँ सक्सेस भयो। त्यसले चाहिँ मरिनको सौन्दर्यता र मरिनमा पर्यटन भित्र्याउने क्षेत्रबाट चाहिँ हामी सफल हुन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। प्याराग्लाइडिङमा चाहिँ हामी त्यो अवस्थामा छौँ। हजुर, अन्य अरू के गर्दै हुनुहुन्छ? अन्य पूर्वाधारको क्षेत्रमा विद्युतसँग सम्बन्धित हामीले लगानी गरेका छौँ। पुलको अवस्था, बाढी परेको डुबानको पनि कुरा हुन सक्छ हैन? अहिले मरिन गाउँपालिकामा
विशेष गरी त मेचीदेखि महाकाली जोड्ने, चतरादेखि हेटौँडा जोड्ने सडक राष्ट्रिय गौरवको आयोजनाको सम्पन्नको चरणमा अन्तिम चरणमा छ। र मरिनलाई विशेष गरी मरिनमा दुईटा पक्की पुल मात्रै रहेको छ। मरिनलाई नै क्रस गर्ने एउटा वडा कमलामाई नगरपालिका वडा नम्बर 1 को डाडी, अर्को मरिन गाउँपालिका वडा नम्बर 6 र वडा नम्बर 4 जोड्ने नेपाल सरकारको वैकल्पिक राजमार्ग काठमाडौँ सुनकोशी गाउँपालिकाको टुप्पी डाँडा हुँदै घ्याङलेक र मरिन गाउँपालिकाको मधुवन नयाँ बस्ती हुँदै 2 नम्बर प्रदेशको लालबन्दी जोड्ने सडक त्यहाँको बीच भागमा पुल बनेको छ, 400 मिटरको पुल र बाँकी अन्य झोलुङ्गे पुलहरू छ। र अहिले मरिन विकासको दृष्टिकोणबाट क्रमिक रूपमा हिजो विशेष गरी हिजो पञ्चायती व्यवस्था, हिजो राणाकालीन अवस्थामा पनि मरिनलाई लेफ्टिस्टको गढको रूपमा चिनिएको। हजुर, राजनीतिक हिसाबले चाहिँ लेफ्टिस्टको अलिक गढ भएको ठाउँलाई पछाडि पारेको विकासको दृष्टिकोणबाट, विशेष त शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, अन्य विकासको दृष्टिकोणबाट चाहिँ हामी पछाडि थियौँ। अहिले पछिल्लो परिवर्तन पश्चात चाहिँ मरिनको मुहार चाहिँ परिवर्तन भएको छ, धेरै परिवर्तनको प्रक्रियामा अगाडि बढेको छ। हामीलाई पूर्ण विश्वास छ अब मरिनमा पछिल्लो चरणमा सुनकोशी मरिन ड्राइभर सङ्घले राम्रै त्यसले सबल र दुर्बल त दुवै हुने भयो, तर सबलको प्रक्रियामा हामी अगाडि बढ्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। मरिनमा थुप्रै झोलुङ्गे पुलहरू बनेको छ र करिब 5 वटा पक्की पुलको निम्ति त्यहाँको सर्वेहरू पनि भइसकेको छ। सङ्घीय मान्यज्यूले प्राविधिक टिम लगेर त्यसको सर्वे भएको छ र मरिनको डेभलपको दृष्टिकोणबाट चाहिँ अर्को हामीले परिवर्तन पश्चात सरकारले 1 प्रदेश 1 कृषि आङ्गिक कलेज स्थापना गर्ने सरकारको प्राथमिकतामा थियो। हजुर, हामी मरिनवासी अति गौरवान्वित छौँ किनभनेदेखि प्राकृतिक स्रोत व्यवस्थापन कलेज चाहिँ यो प्रदेशको मरिन गाउँपालिकामै स्थापना भयो। अहिले 4औं वर्षको रनिङमा छ, त्यसले पनि सम्भावनाहरू छ। अर्को चतरादेखि हेटौँडा जोड्ने सडक र काठमाडौँ हुँदै 2 नम्बर प्रदेशको लालबन्दी जोड्ने सडकले हाम्रो त्यहाँको मुहारहरू फेर्छ भन्ने हामीलाई विश्वास छ। रोजगार क्षेत्रको लगानी, रोजगारको कुरा गर्ने हो भने, उद्योग धन्दा कुरा गर्ने हो भने, बजारको कुरा गर्ने हो भने के छ अवस्था? अब रोजगारको दृष्टिकोणबाट चाहिँ अहिले हामीले पर्यटन क्षेत्रलाई डेभलप गर्ने हिसाबले हामीसँगको रिसोर्सले पर्यटनलाई चाहे जस्तो चाहिँ हामीले छिटो विकास गर्न सकिएन। त्यसलाई यो वर्षको नीति कार्यक्रममा हामीले निजी क्षेत्रको पनि लगानी गराउने, निश्चित समयलाई हामीले उहाँसँग एग्रिमेन्ट गर्ने र त्यहाँ ठुलो रोजगारको सृष्टि गर्नुपर्छ भन्ने हिसाबले हामीले सोचेका छौँ। अर्को हामीसँग पर्याप्त मात्रामा कच्चा पदार्थहरू, गिटी ढुङ्गाहरू छ, आय स्रोतको रूपमा हो, यो आय स्रोतमा रूपमा लिन सक्छौँ। त्यहाँ केही उद्योगहरू, ठुला ह्यान्डपाइपहरूको उद्योगहरू सञ्चालन गर्न सक्यो भनेदेखि त्यहाँ रोजगार सृष्टि गर्न सक्छ। मरिनमा खानेको सम्भावना छ कि छैन, के छ? मरिन खोलामा अरू खानी छैन। हजुर, त्यही ढुङ्गाहरू छ। मरिनमा काष्ठहरू पर्याप्त मात्रामा छ, सालको काठहरू। जडीबुटीको कुरा गर्ने हो भने जडीबुटी पर्याप्त मात्रामा छ। अर्को सोच चाहिँ हाम्रो अहिलेको नीति कार्यक्रममा के छ भन्नु होला भनेदेखि उद्योग सञ्चालन, यो मेटेरियल्सलाई प्रयोग गर्ने गरी, अर्को त्यहाँको काठहरूलाई सिधै बाहिर निकासी भन्दा नि त्यही प्रोडक्सन गर्ने, काष्ठ उद्योग खोल्ने, त्यहीँबाट चाहिँ माल तयारी गरेर बाहिर पठाउनु पाइयो भनेदेखि अलि राम्रो एमाउन्टहरू हामीसँग बस्छ भन्ने हिसाबले हामीले सोचेका छौँ। अर्को कृषि क्षेत्रमा
के गर्छन् त्यहाँका नागरिकहरू कृषिमा? विशेष त त्यहाँको धान बाली र मकै बाली नै छ। हजुर। र अरू चाहिँ हामीले के सोचेका छौँ भनेदेखि उहाँहरूलाई सक्षम बनाउने, दक्ष बनाउने, उहाँहरूलाई तरकारी खेती, फलफुल खेतीमा विशेष जोड गर्ने र त्यहाँबाट उत्पादन भएको वस्तुहरूलाई बाहिर पठाउन सकियो भनेदेखि त्यसले मरिनको जनता चाहिँ आर्थिक हिसाबले समृद्ध हुन्छ भन्ने हामीलाई लागेको छ। अहिलेसम्मको समस्या के छ भन्नुहोला भनेदेखि बाटोघाटो बन्यो, हामीले उपभोग गर्ने सामग्रीहरू गाडीमा आयात हुन्छ र गाडी रित्तो फर्किरहेको स्थिति छ। त्यहाँको दुर्भाग्य त्यहाँनिर छ। हामीले अहिले कल्पना गरिरहेका छौँ। मरिन हावापानीको दृष्टिकोणबाट विविधता छ। वडा नम्बर 1 र 2 को उत्तरी रेन्जको भूभाग असाध्य जुनार खेतीमा प्रख्यात छ भनौँ न। प्रख्यात ठाउँ छ। उत्पादन हुन्छ नि जुनार त त्यहाँनिर धेरै। त्यहाँ अलि धेरै वर्ष अगाडि त्यहाँ जुनार खेती पर्याप्त मात्रामा थियो। हजुर। त्यहाँ यातायातको सुविधा थिएन, खेर बजारको समस्या थियो, त्यसले गर्दा खेरो गयो। अहिले ती बोटहरू सबै चाहिँ मासिसकेको स्थिति छ र पछिल्लो चरणमा हामी निर्वाचित भएर यता आउने क्रममा हाम्रो विशेष लगानी त्यहाँको जनतालाई जुनार खेतीमै छ। आर्थिक हिसाबले समृद्ध बनाउनुलाई जुनार खेतीमा हामीले लगानी गरेका छौँ। अहिले फल पनि सुरु भएको छ, बाटो पनि पुगेको छ र उत्तरी रेन्जलाई जुनार पकेट क्षेत्र बनाउने, मरिनको क्लस्टरलाई त्यहाँ उर्वर भूमिहरू छ, त्यहाँ बत्ती पुगेको रेन्जलाई कैयन ठाउँमा सिँचाइ कुलोहरू छ, कैयन ठाउँमा नभएको ठाउँमा लिफ्टबाट चाहिँ सिँचाइ गर्ने र लार्ज स्केलमा तरकारी खेती गराउने भन्ने हिसाबले सोचेका छौँ। र कुनै क्लस्टरलाई पशुपालनको रूपमा मरिनले आफ्नै रिसोर्समा जर्सी गाई पालन त्यो त राम्रो हो नि। जर्सी गाई हजुर फार्म सञ्चालन छ। अर्को हामीले गए वर्ष सङ्घीय सरकारको अनुदान, प्रदेश सरकारको अनुदान र स्थानीय सरकारको जोइन्ट अनुदानमा करिब 100 को पेरिफेरीमा गाई जर्सी गाईहरू वितरण गरेका छौँ। त्यसको दुग्ध कलेक्सन गर्ने र आर्थिक दृष्टिकोणबाट कृषकहरूलाई आत्मनिर्भर बनाउने, आर्थिक हिसाबले समृद्ध बनाउने हिसाबले मरिनले सोचेको, सबलीकरण गर्ने र केही ठाउँमा त्यसको पहिचान गर्ने र बाख्रा पालनहरू त्यसको क्लस्टरहरूलाई पनि बनाउने र अगाडि बढाउने हिसाबले मरिन गाउँपालिकाको नीति कार्यक्रम रहेको छ। आर्थिक हिसाबले हेर्ने हो भने के उन्नति भएको छ? त्यसो भए ठ्याक्कै अहिले कमाउन सक्ने भए प्रक्रियामा हामी उन्मुख छौँ। जग चाहिँ बसालिसकेको छ, त्यसो सुरुवात भएको छ। अब प्रगति र उन्नतिको प्रक्रियामा हामी छौँ। अब त्यो समय कति समय लाग्ला भन्ने कुरा हुनसक्छ। 4 वर्ष त बिताइसक्नुभयो तपाईँले, होइन? मलाई लागेको छ, हामीलाई लागिरहेको छ। अब क्रमिक रूपमा उहाँहरूको इच्छा शक्तिको दृष्टिकोणबाट उहाँहरूलाई जुन खालको यहाँबाट हामी चाहिँ समृद्ध हुन्छ भन्ने हिसाबले चेतनाको विकासको दृष्टिकोणबाट हामीले अगाडि बढाइसकेका छौँ। मलाई पुरै विश्वास छ उहाँहरू त्यो प्रक्रियामा अगाडि बढ्नुहुन्छ र सफल हुन्छ भन्ने विश्वास। भने कृषिमा हामीले प्रगति गर्न सक्छौँ, कृषि क्रान्ति हुन सक्छ। त्यहाँको विशेष त मूलभूत रूपमा कृषिमै आधारित नै रहन्छ। फलफुलहरू, होइन, तरकारीहरू, अन्नबालीहरू, मत्स्य पालन, अन्नबाली, यहाँबाट चाहिँ प्रगति हुन सक्छ। भनेपछि त्यहाँका बासिन्दाहरू रोजगारको लागि पैसा कमाउन विदेश जानु पर्दैन, त्यहाँका आय स्रोतबाट पनि समृद्धि ल्याउन सकिन्छ। केही वर्ष पछाडि, हजुर, अबको केही वर्ष पछाडि मरिनको जनताले भौतारेर काठमाडौँ सहर, छिमेकी देश इन्डिया र तेस्रो मुलुक जानुपर्छ भन्ने मलाई लाग्दैन। मलाई पुरै विश्वास छ। भनेपछि रोजगारको लागि बाहिर भौतारिनु परेन। एकदम एकदम त्यो सृजना, त्यो वातावरण तिनै हामीले कोरिरहेका छौँ, खाका बनाइरहेका छौँ, र प्रक्रियामा हामी छौँ। मलाई पूर्ण विश्वास छ।
तपाईको मेहनत हो एकदम आफूलाई कसरी हामी लिनुहुन्छ सबैको मेहनत हो अह, यहाँसम्म पुग्नको निम्ति जनप्रतिनिधिको विशेष भूमिका हुन्छ भन्छ नि ऊ चाहिँ एकदमै राम्रो छ इमान्दार छ कर्तव्यनिष्ठ छ त्यसो भने जनप्रतिनिधि आफ्नो भूमिका त्यो ठाउँमा पुग्नको निम्ति सबैको साथ सहयोग चाहिन्छ विशेष त मरिनमा मलाई के विश्वास छ भनेदेखि आजसम्म आउने क्रममा प्रतिपक्ष विहीनता पालिकाको रूपमा हामी चिन्न सक्छौँ रियालिटीमा पनि हो तथापि मरिन गाउँपालिकाले जति पनि नीति कार्यक्रमको तयारीको अवस्थामा जति पनि ऐतिहासिक महत्त्वपूर्ण निर्णय गर्ने क्रममा हामीले त्यहाँ रहेको राजनीतिक नेतृत्व त्यहाँ रहेको नागरिक समाज त्यहाँ रहेको सरोकारवाला पक्षसँग हामी परामर्श गर्छौँ उहाँहरूको महत्त्वपूर्ण परामर्श सुझाव छ त्यसलाई उहाँहरूकै निर्णय उहाँहरूसँग छलफल गरेर मात्र तपाईँहरू अगाडि बढ्नुहुन्छ अपनत्व दिने गरी बुझ्नुभयो नि त्यो हिसाबले हामीले निर्णय गरेका छौँ त्यसो भएकोले आजसम्म आउँदाखेरि हामी सफलताको प्रक्रियामै हामी छौँ र पूर्ण सफलता हुन्छ भन्ने मलाई पूर्ण विश्वास तपाईँले जनताको साथ सहयोग सुझाव सबै प्राप्त गर्नुभएको छ त्यसो भए मलाई पूर्ण विश्वास छ जनताको साथ छ त्यहाँको राजनीतिक नेतृत्वको साथ छ त्यहाँको आम नागरिक समाजको साथ छ तर यो द्वन्द्वकाल भनौँ अहिले राजनीतिमा भएका विभिन्न खालको उथलपुथलले गर्दाखेरि विकास अलि अप्ठ्यारोमा पर्यो भन्छन् नि हो त यो हस्तक्षेप भयो रे विकासका कामहरू रोकिए केही समस्या त भयो विकासको काममा केही असर त यो द्वन्द्वले त धेरै प्रभाव त परेन हजुर विकासको काममा केही असर चाहिँ राजनीतिक जुन पछिल्लो चरणको यो कोभिड-19 कारणले गर्दाखेरि के असहजता त्यो चाहिँ भएको छ राजनीतिक कारणले चाहिँ त्यहाँ त्यस्तो समस्या छैन मरिनको सन्दर्भमा प्राकृतिक विपत्तिको हिसाबले चाहिँ केही अप्ठ्यारो छ त्यहाँको विशेष गरी समग्र मलाई लाग्ने देशैभरिको समस्या चाहिँ प्राकृतिक विपद चाहिँ हामी आफैले निम्त्याएका छौँ हरेक वर्ष आउँछ कि हरेक वर्ष प्राकृतिक विपद हुन्छ त्यो हामीलाई थाहा छ भोग्छौँ पनि हामी भोगेका छौँ बिर्सिन्छौँ फेरि केही समयपछि हामी बिर्सिन्छौँ हाम्रो त्यो समस्या कहाँनिर छ भनेदेखि हामी निर्माणको क्रममा बाटोघाटो निर्माणको क्रममा हामी वातावरणीय अध्ययन हामी गर्दैनौँ हाम्रो त्यहाँनिर समस्या छ वातावरणको अवस्था संरचना त्यसको संरचना निर्माणको क्रममा केही त्रुटि भएको छ त्यसलाई सुधार्नुपर्छ विकासको नाममा अलिकति विनाश भयो जस्तो कुरा गए धेरै भएको छ त्यसलाई हामी क्रमिक रूपमा न्यूनीकरण गर्ने प्रक्रियामा हामी छौँ हामी लागेका छौँ यद्यपि हामी सफल भएको चाहिँ छैन केही अप्ठ्यारो जटिलताको बिचमा छ र केही समस्याहरू खेतीयोग्य जमिनहरू सामान्यतः कटान छ वनहरू बढी डुगानहरू वनहरू पनि मासेका छन् खेतीयोग्य जमिनहरू भयो मासिएको छ त्यसको ठिक ढङ्गले व्यवस्थापनको उसमा चाहिँ हामी सफल भएको छैन हामी क्रमिक रूपमा त्यसको संरक्षण सम्वर्धन को प्रक्रियामा हामी उपभोगको पनि कुरा हुन सक्छ नि उपभोग चाहिँ हामीसँग भएको जायजेथाको प्रचुर मात्रामा उपभोग भएको छ हाम्रो जायजेथाको उपभोग ठिकै छ त्यहाँको राम्रै छ प्राकृतिक सम्पदाको उपभोगसँग सम्बन्धित कुराहरूमा हामी प्रक्रिया सिस्टम विधिमै छौँ र पछिल्लो चरणमा केही समस्या थियो प्राकृतिक सम्पदाको उपभोग गर्ने सन्दर्भमा चाहिँ वैज्ञानिक वन व्यवस्थापनको कुराले हामीलाई थोरै समस्या थियो हजुर त्यसले वन विनाश हुने त्यसले भयबह बनाउने त्यहाँ भुइँसिया निम्तिने बाढी पहिरोको जोखिम देखिया थियो नि हो केही कार्यान्वयन पनि भयो हामीले विशेष जोडदार विशेष गरी माननीय मन्त्रीज्यूसँगको भेटघाट सचिवज्यूसँगको भेटघाट र स्थानीय तहमा सरकारवाला पक्षहरूसँगको इन्ट्रेक्सन छलफलले अहिले वैज्ञानिक वन व्यवस्थापन चाहिँ अहिले क्यान्सल भएको छ त्यसले गर्दाखेरि चाहिँ त्यहाँको प्राकृतिक सम्पदामा पनि सही सदुपयोगमा आउँछ र मठ मन्दिरहरू त्यहाँको प्राकृतिक सम्पदाहरू सबै संरक्षण भएका छन् त्यसो भए क्रमिक रूपमा प्राकृतिक सम्पदा
मठ मन्दिरहरूको संरक्षण र सम्वर्धनको प्रक्रियामा हामी अगाडि नै बढिरहेका छौँ। पर्यटन अब कति भित्राउने के छ त्यहाँको अवस्था? ठ्याक्कै ऐतिहासिक किल्ला भन्छौँ हामी होइन सिन्धुलीलाई, चाहिँ यति टेन्टेटिभ त भन्नु सक्दैन। तर अहिले पछिल्लो चरणमा ऐतिहासिक पञ्चकन्यामा पर्यटनहरू आकर्षण हुने र भित्रिने क्रम चाहिँ हामीले सोचेभन्दा अलिक ठुलो वृद्धि भएको छ है। अब अन्त्यमा तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको चाहना पनि होला नि त होइन, पटक पटक जनप्रतिनिधि भइसकेको मान्छेलाई फेरि अर्को पटक अर्को स्थानमा छलाङ मारौँ, त्यसपछि केही काम गरौँ भन्ने योजना हुनसक्छ होइन। अन्त्यमा तपाईँको आफ्नो नागरिकलाई के सन्देश हुनसक्छ? मेरो नागरिकलाई समग्र अब नागरिकले जुन तहले हामीलाई आशा र भरोसाको केन्द्रमा राखेर निर्वाचित गराएर पठाउनु भयो, जहाँसम्म उहाँले अपेक्षित गरेको कामहरू करिब पूर्ण रूपमा सम्पन्न नभए तापनि असाध्य उज्यालोपनहरू अगाडि बढेको छ। सम्भावनाका ढोकाहरू खोल्नु भएको छ, ढोकाहरू खोलेको छ। तपाईँ खोल्दै हुनुहुन्छ। फेरि पनि हामी बडो अप्ठ्यारोको बिचमा थियौँ। पहिलो त संविधानलाई कार्यान्वयन गर्ने ऐन कानुनको जटिलताको बिचमा, कर्मचारीको अभावको बिचमा, अर्को हामी 72 को भूकम्पको जुन महामारीको भारी पनि हामीले बोक्नु परेको परिस्थिति, अर्को पछिल्लो चरणमा आउँदाखेरि विश्व महामारी कोभिड-19 कोरोना भाइरसको जटिल समस्याको बिचमा हामी छौँ। त्यसको बिचमा पनि हामीले थुप्रै जनताले अपेक्षित गरेको कामहरू हामीले निर्वाचनको मैदानमा जाने क्रममा घोषणापत्रमा जुन उल्लेख गरेको कुराहरू करिब करिब सबै कामहरू उज्यालोको प्रक्रियामै छ। एउटै काम मरेन गाउँपालिकामा हाम्रो घोषणापत्रमा करिब मरिनको 30 देखि 35% जमिन जग्गा धनी पूर्जा नभएको जमिनहरू, सुकुम्बासीहरूको लाल पूर्जा नपाएको समस्या, यो समस्या हामीले समाधान गर्न सकेका छैनौँ। पछिल्लो चरणमा सङ्घीय सरकारको तर्फबाट भूमि आयोग गठन र त्यसको कामको थालनी भएको छ। मलाई विश्वास छ हाम्रो कार्यकालको अन्तिममा आउँदा करिब 6-7 महिनाको पेरिफेरीमा भूमिहीन सुकुम्बासीहरूलाई जग्गा धनी पूर्जाहरू दिन हामी सफल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हामी जनप्रतिनिधिलाई पूर्ण विश्वास र भरोसा छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा मरिन गाउँपालिका सिन्धुलीका अध्यक्ष पानीराज बमजुनज्यूलाई निम्ताएका थियौँ। कार्यक्रम स्थानीय सरकारबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।